पर्दाफास गरिदिनुस्। अब पत्रकारिता गरिदिनु पर्यो, त्यसो सबै कुरा पत्रकारिता गरिदिनु पर्यो। त्यो होइन नि बाबा, गर्नुस्, कानुनी दायरामा ल्याउनलाई मद्दत गर्नुस्। अन्य चाहिँ इमानदार राजनीतिक कर्मीहरू पनि छन्। तपाईलाई नाम तोकेर राज्यले गर्ने होइन? होइन, त्यो त राज्यलाई प्रश्न, तपाईलाई प्रमाण दिदैछु। राज्यलाई प्रश्न हो। बहादुर राई मान्छेको नाम जोडिहालेँ मैले तपाईलाई। सुन न, 875 जना बेच्यो भनेर आरोप लागेको छ उहाँलाई। छानबिन कहिले गर्छ? सुन न, छानबिन गर्नुपर्छ, त्यो पनि भुटानी बनाएर यथाशक्य गर्नुपर्छ। चाहे त्यो पक्षमा यदि प्रमाणित भयो भने नो वान इज, तपाईहरू नभन्नुहोस्, तपाईँ पनि जिम्मेवार हुनुहुन्छ, म पनि जिम्मेवार छु, अर्को नागरिक पनि जिम्मेवार छ। आज एउटा नागरिक के भइरहेको छ जस्तो उदाहरणको लागि सामान्य एकदम सरल भाषामा भनौँ, म तपाईँले म ठ्याक्कै यो विषय अनि कहाँ म यो कहाँ लिन चाहन्छु भने यो पनि काङ्ग्रेसको मत हो। हेर्नु त, सुन्नुहोस् न 54,000 कहाँ 10,000 कहाँ। सुन्नु, दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका युवा नेता डीबी सुनारसँग संवाद गर्नेछौँ। उपनिर्वाचनमा काङ्ग्रेस पराजित भएको छ। काङ्ग्रेस मात्र होइन, मूलधारका पार्टीहरूले पराजय भोग्नु परेको छ। एकातिर मूलधारका पार्टीहरू, अर्कोतिर भर्खरै जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो छलाङ मारेको छ र संवादले पनि हरेक पार्टीमा तीव्रता पाएको छ। किन काङ्ग्रेस असफल भयो? किन नेकपा माओवादी असफल भयो? यो प्रश्न काङ्ग्रेसलाई मात्र होइन, समग्र मूलधारका पार्टीलाई यो प्रश्न हो। आज एमाले पनि कमजोर देखिएको छ। एमाले काङ्ग्रेसले भन्दै आएका थिए यो हाम्रो विरासत हो, हामीले देशमा लामो समयदेखि परिवर्तन ल्याएका छौँ र हामी बाहेक विकल्प कोही पनि बन्न सक्दैन देशमा। तर आज देशमा हेर्यो भने सामान्य खालका समस्याहरू पनि समाधान पाउन सकिरहेका छैन। जनताहरू पढेर पनि विदेश जानुपर्ने बाध्यता अनि सामान्य काम गर्नुको लागि पनि शक्ति पहुँच पावरको चाहिँ प्रयोग गर्नुपर्ने यो देशमा, अनि जनताले सधैँ मूलधारकी पार्टी हुन् भनेर कसरी मत दिन सक्छन्? अब चितवनकै संवाद गर्ने हो भने चितवनमा दोस्रो पटक उम्मेदवारी दिएका स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछाने सम्भवतः नेपालको इतिहासमा धेरै अत्याधिक मत पाउने व्यक्तित्व बनिसक्नु भएको छ र उहाँले जित पनि प्राप्त गर्नुभयो। यति ठुलो छलाङ, यति ठुलो भारी मत कसरी पाउनुभयो? किन काङ्ग्रेस यति कमजोर, एमाले किन यति कमजोर देखियो? एमाले काङ्ग्रेस लगायत सबै माओवादी सबै पार्टीहरूको मत एकतिर राख्दाखेरि पनि लगभग 3/3 मत हुन्छ। यति कमजोर इतिहास किन बनिरहेको छ? काङ्ग्रेसले समीक्षा बहस गर्नुपर्छ कि पर्दैन? र काङ्ग्रेस कहाँनिर सुकिरहेको छ? यदि काङ्ग्रेसकै संवाद गर्ने हो भने लामो समयदेखि काङ्ग्रेसभित्र पनि पार्टीहरू गुट र उपगुटमा लागे र आफ्नो परिवारवादमा लागे। देशको र जनताको हितभन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थमा चुर्लम्म डुब्यो भनेर आज काङ्ग्रेसले यो भोगिरहेको हो कि भन्ने एक खालको संवाद चलिरहेको छ। फेरि काङ्ग्रेसले मात्र यो प्रश्न होइन, समग्र मूलधारका पार्टी हो भन्ने सबै पार्टीहरूभित्र भ्रष्ट नेताहरू जन्मिए र भ्रष्ट नेतालाई तह लाउनुको लागि अब रविको यो अभियान सञ्चालन हुनुपर्छ भन्ने आम जनताको आशा छ। कि साँच्चीकै यही आशमा चाहिँ नि आज रासोपा जन्मियो र काङ्ग्रेस लगायत अन्य पार्टीहरू कमजोर देखेका हुन्। किनकि जुन खालको मक्सी चारमा पनि जुन खालको चाहिँ परिणाम देखियो यो निकै नै आश्चर्यजनक थियो, सबै पार्टीहरूलाई सशङ्कित बनाएको थियो। फेरि पनि त्यही अवस्था आएको छ। फेरि 2084 को चुनावमा पनि यो नहोला भन्न सकिँदैन। त्यसकारणले गर्दाखेरि आज यी समग्र पाटोमा काङ्ग्रेसले के समीक्षा गर्दैछ, समग्र पाटोमा संवाद गर्नको लागि अब भने आजको संवादमा नेपाली काङ्ग्रेसका युवा नेता डीबी सुनारलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अब जुन खालको मत परिणाम आयो उपनिर्वाचनमा, यसले काङ्ग्रेस लगायत समग्र मूलधारका पार्टीलाई ठुलो धक्का दिएको छ। काङ्ग्रेसले कसरी समीक्षा गरेको छ? धन्यवाद खगेन्द्रजी। यो प्रभातकालीन अवस्थामा अत्यन्तै महत्त्वपूर्ण विषयमा, खास गरी पोस्ट इलेक्सन डिबेटमा सहभागी हुने अवसर दिनुभएको छ। मूल रूपमा जसरी यो नतिजा प्रकाशन भएको छ, नतिजा प्रकाशन भइसके पश्चात मात्रै नभइकन अलि यसको पृष्ठभूमि हामी मङ्सिर 4 को 2079 सालको इलेक्सनतिर जानुपर्छ। तत्कालको यो व्याख्या विश्लेषण गर्ने हो भने त्यो बेला पनि एउटा सन्देश स्पष्ट रूपमा प्रवाह गरिएको थियो कि मेन स्ट्रिम पोलिटिकल पार्टिजहरूले, मूलधारको राजनीतिक दल हुँ भन्नेहरूले अब अलिकता आफ्नो कार्यशैलीलाई परिवर्तन गरेन, आफूले अपनाइरहेको जुन राजनीतिक प्रणाली छ, जुन चाहिँ वस्तुस्थिति रूपमा उनीहरू आफू अगाडि बढिरहेको सन्दर्भ छ, त्यो कुरालाई परिवर्तन गरेन भने अथवा ट्रान्सफर्म गर्न सकेन भने फेरि पनि खतराको घन्टी
आउने इलेक्सनहरूमा आउने राजनीतिक यात्राहरूमा बज्ने नै छ भन्ने खालको सङ्केत थियो, आइसक्यो सङ्केत थियो र पुनः यो बाई इलेक्सनले पनि तपाईँको उपनिर्वाचनले पनि त्यो सन्देश स्पष्ट रूपमा तिमी सच्चिन चाहेनौ, त्यसकारणले जनताले फेरि पनि त्यही खालको परिणाम तिमीलाई दिएको छ भन्ने खालको एउटा स्पष्ट सन्देश हो। अब दलहरूमाथि यो खालि यो अहिले तीनवटा क्षेत्रमा उपनिर्वाचन भयो, तीनवटा क्षेत्रमा उपनिर्वाचन भइरहँदा यो केवल एउटा सांसद चयन गर्ने विषय मात्र थिएन, यो एउटा मूल रूपमा वर्तमान राजनीतिक प्रणाली तपाईहरुको प्रतिष्ठाको लागि पनि यो लडाईँ थियो, कुन दिशातर्फ गइरहेको छ, कुन दिशातर्फ कसरी गइरहेको छ भन्ने कुराको स्पष्ट सन्देश दिने खालको एउटा उपनिर्वाचन पनि थियो। यसले अङ्कगणितमा धेरै ठुलो अर्थ राख्दैन, सरकार बनाउने सरकार गिराउने अथवा यो समीकरण कसरी निर्माण गर्ने भन्ने विषयमा यो अहिले प्राप्त जति पनि सिटहरू छ बाई इलेक्सनबाट योले धेरै ठुलो अर्थ कहीँ पनि राख्दैन। तर यसको सन्देश भने अत्यन्तै ठुलो छ। यसलाई नजरअन्दाज गर्न खोजियो भने मूलधारको राजनीतिक दलहरूले फेरि पनि यस्तो नियति भोग्नुपर्छ। जनताले वास्तविक रूपमा एउटा अप्सन खोजिरहेको छ लामो समयदेखि, खास गरिकन 46 भन्दा उताको पञ्चायती व्यवस्थातिर नजाउँ, बहुदलको राजनीति हामीले बहुदलीय राजनीतिक प्रणालीमा जसरी अवलम्बन गर्यौँ पछिल्लो राजनीतिक यो प्रणाली, त्यस पश्चात गएर हामीले अहिले पछिल्लो क्रममा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालभित्र यिनै राजनीतिक दलहरूले अत्यन्त महत्त्वपूर्ण ढङ्गले आफूलाई यो राज्यको व्यवस्था परिवर्तनका लागि समाहित गरेको सन्दर्भलाई पनि अब जनताले, किनभने भोटरको प्याटर्न कसरी आइरहेको छ भने नयाँ युथ आइरहेको छ। 62-63 को आन्दोलनमा 5 वर्षको बच्चा अहिले चाहिँ तपाईँको भोटर भएको छ। अब उसको मेन्टालिटी 62-63 को आन्दोलनतर्फ होइन, अबको आगामी नेपाल कस्तो बन्दैछ किनभने अहिले चाहिँ यो डिजिटलाइजेसन युगमा अहिले मानिस यति चाहिँ फरवर्ड भएको छ, अहिलेको युथहरू यति फरवर्ड भएको छ कि उसले हरेक कुराहरू फलानु देशमा कस्तो खालको इलेक्सन प्याटर्न भइरहेको छ, फलानु देशको अवस्था के छ, नेपाल जस्तै देश अन्य विश्व राजनीतिक परिवेशमा कुन स्थानमा पुगेका छन्, विकासको फड्को कसरी मारिरहेका छन्। जस्तो अहिले हामीले पछिल्लो क्रममा हेर्नुहोस् त विभिन्न देशहरूमा कस्तो लहर आइरहेको छ भने युथ पोलिटिसियनहरू अहिले नेतृत्व तहमा पुगेका छन् अथवा त्यो देशको बागडोर सम्हाल्ने तहमा पुगेका छन्। तर नेपालमा के भइरहेको छ भने 48 सालदेखि निरन्तर एउटै व्यक्तिलाई त्यो सम्बन्धित क्षेत्रका जनताले भोट हालिरहेका छन्। हरेक राजनीतिक दलमा त्यो समस्या रहेको छ। त्यस कारणले गर्दाखेरि अब पनि तिमीले आफूले अवलम्बन गर्ने राजनीतिक प्रणाली, तिमीले आफूले अवलम्बन गर्ने राजनीतिक पोलिसिजहरूलाई देश बनाउने हो भने, देश र जनताप्रति वास्तविक रूपमा वफादार हुने हो भने अब तिमीहरूले चाहेको मात्रै हुँदैन, अब जनताको आकांक्षालाई बोकेर जुन पार्टीले अथवा जुन नेतृत्वले जनताको आकांक्षालाई प्रष्ट रूपमा त्यसले सम्बोधन गर्ने दिशातर्फ अगाडि बढ्छ त्यो पार्टी अब जनताबाट अनुमोदित हुन्छ भन्ने एउटा प्रष्ट सन्देश हो। अब जिम्मेवारीपूर्ण ढङ्गले अब नेपाली कांग्रेस लगायतका महत्त्वपूर्ण राजनीतिक दलहरूले एउटा कालखण्डमा अत्यन्तै महत्त्वपूर्ण उहाँहरूले जिम्मेवारी निर्वाह गर्नुभएको छ। हरेक राजनीतिक दलले कि हाम्रो पार्टी नेपाली कांग्रेस होस्, नेपाली कांग्रेसले त अझ हरेक राजनीतिक परिवर्तन र व्यवस्था परिवर्तन मात्रै नभइकन नेपालको सङ्लो राजनीतिलाई एउटा मूलधारबाट कसरी एउटा वे आउट गर्न सकिन्छ भन्ने कुरामा निर्देशित गर्दै आइरहेको छ। तर त्यो अब जनताले के हो भने त्यो निर्देशित गरेर मात्र पुग्दैन, अब नयाँ ढङ्गको आयाम थप्न जरुरी छ नेपाली कांग्रेसले लगायत अन्य मूलधारका राजनीतिले भन्ने कुराको स्पष्ट सन्देश हो। अब सिक्नुपर्ने बेला भएको छ, आफू परिवर्तन हुनुपर्ने बेला भएको छ, परिवर्तित सन्दर्भमा परिवर्तनीय भूमिका निर्वाह गर्नुपर्ने बाध्यात्मक परिस्थिति सृजना भएको छ। यो अब अँगाल्नुपर्ने हरेक राजनीतिक दलको पृष्ठभूमिमा आइपुगेको छ। दायित्व बन्यो। अब त्यसो भए निश्चय पनि जब चाहिने रवि लामिछानेले चुनाव जितेपछि चितवनका जनतालाई के सम्बोधन गरे भने जति पनि भ्रष्ट व्यक्तिहरू राजनीतिमा छन् अब तिनीहरूलाई नियन्त्रण गर्ने काम मेरो, तपाईँहरूले जिम्मेवारी दिएको काम मैले पुरा गर्छु भन्ने उहाँले वाचा गर्नुभएको छ। त्यसो भए नेपालको राजनीति मूलधारको पार्टीमा भ्रष्ट व्यक्तिहरूको चाहिँ त्यसो भए भ्रष्टहरूलाई नियन्त्रण गर्ने एउटा व्यक्तिले होइन, एउटा राजनीतिक दलले पनि होइन। तपाईँहरूले गर्न सक्नुहुन्छ? मलाई भन्न दिनुहोस्, एउटा व्यक्तिले पनि होइन, एउटा राजनीतिक दलले पनि होइन, एउटा ऐनले एउटा अनुबन्धित गरेको एउटा नियमले गर्ने हो। त्यो राज्यको निकाय हुनुपर्छ। हामीसँग आजसम्म नियम छैन, कानुन छैन। म भन्दैछु त्यसैले सम्माननीय प्रधानमन्त्री तत्कालीन अवस्थामा 2058 सालमा शेरबहादुर देउबा हुँदै गर्दा उहाँले नै हो भ्रष्टाचार निवारण ऐनलाई संसदबाट पारित गराएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई
अझ अधिकार सम्पन्न बनाएर त्यसलाई मजबुत बनाउने काम, सबलीकरण गर्ने काम शेरबहादुर देउवाले नै गर्नुभएको हो। र त्यति मात्रै होइन, त्यो अख्तियार अनुसन्धान आयोगले नै नेपाली कङ्ग्रेसमा भ्रष्ट कहलिएका नेताहरूलाई नै जेल पठाएको सन्दर्भ हाम्रो आँखा अगाडि नै क्लियर भएको छ। को जेल त्यसो भए देख्नु भएको छ। एउटाको नाम आउँछ, खुमबहादुर खड्काको नाम आउँछ, धेरै गोविन्दराज उहाँलाई धेरै आक्षेप लाग्ने आवश्यकता पनि छैन। गोविन्दराज जोशी, खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले लगायतका नेताहरू त्यत्र भेटरान लिडरहरू जसले 46 सालको परिवर्तन मात्रै नभएर पञ्चायती व्यवस्थामा पनि नेपाली कङ्ग्रेसको मेरुदण्ड भएर काम गर्नुभएका त्यस्ता भेटरान लिडरहरू पनि पर्नु भएको छ। मैले सभापतिमाथि पनि आरोप छ नि, पटक पटक लाग्छ, छानबिन हुँदैन, आरोप त लगाएकै हो नि। तपाईँलाई थाहा छ नि, शाही कालमा ज्ञानेन्द्र कालमा शेरबहादुर देउवालाई भ्रष्टाचार के अरे तपाईँको यो मेलम्ची भ्रष्टाचारमा संलग्न रह्यो भनेर चाहिँ जेल पनि हालिएको, तर पुष्टि भएन नि त। छानबिन आयोग तर जनता मान्न तयार छैन। जनताले नमानेर हुन्छ, कानुनले मानिसक्यो। तपाईँ भनेको आयोग त छैन, आज पनि पारदर्शी बन्न सकेको छैन, जनताले विश्वास गर्न सकेको छैन। एउटा कुरा के बुझ्नुहोस् भने तत्कालीन जनताले विश्वास गर्दै गर्दैन। त्यही त म भन्दैछु, तत्कालीन अवस्थामा हाम्रो पार्टी सभापति श्रद्धेय शेरबहादुर देउवालाई तत्कालीन त्यो त प्रतिशोध साधेर गरिएको थियो नि त। शेरबहादुर देउवालाई मेलम्चीमा तपाईँको मेलम्ची खानेपानीमा भ्रष्टाचारमा संलग्न भ्रष्टाचार भएको छ, अहिले पनि भएको छ नि, होइन भएको भएर काम होइन भएर पुष्टि भएको भए, पुष्टि भएन र पो शेरबहादुर देउवा अहिले चाहिँ क्लिन चिट पाएर निस्किनु। त्यो लामो समय अल्झिनु भने भ्रष्टाचार होइन, उहाँ क्लिन चिट पाइसक्नु भयो। त्यति बेला नै एउटा आयोग थियो, म नाम बिर्सेँ अहिले, त्यो आयोगले त्यो छानबिन आयोगले नै के अरे क्लिन चिट दिएको अवस्था छ। मैले भन्न खोजेको विषय के हो, हाम्रो देशमा त मान्छे मारेको आरोप लागेको मान्छे त क्लिन चिट पाउँछ भने अरूले यस्तो हो, भ्रष्टाचारको नियन्त्रण गर्ने राज्यको निकायले हो। मैले जोड्न खोजेको विषय त्यो हो। एउटा व्यक्तिले चाहँदैमा अथवा एउटा व्यक्तिले आफूले प्रत्यक्ष रूपमा त्यसमा संलग्न भएर नियन्त्रण गर्ने विषय होइन। तर त्यो आयोगलाई, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसरी जन्माइएको छ, त्यसलाई अझ बढी प्रभावकारी ढङ्गले कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरामा सबै राजनीतिक दलहरू प्रतिबद्ध हुन जरुरी छ, नेतृत्व पनि प्रतिबद्ध हुन जरुरी छ, त्यसले चाहिँ नियमन गर्ने कुराहरूमा पनि प्रतिबद्ध गराउन जरुरी छ। र त्यहाँभित्र हामीले जस्तो अहिले के छ भने दलहरूका प्रतिनिधि पठाउने प्रचलन छ, अथवा दल विशेषको भागभण्डामा पठाउने प्रचलन छ। त्यस कारणले गर्दाखेरि अब त्यसलाई स्वायत्त ढङ्गले अथवा एउटा खुल्ला प्रतिस्पर्धा मार्फत अथवा एउटा निकाय मार्फत कसरी त्यसलाई चाहिँ नयाँ ढङ्गको एउटा पुनर्संरचना गर्न सकिन्छ, त्यसलाई एकदमै मजबुत बनाउन सकिन्छ, ताकि भ्रष्टाचारलाई शून्यमा कसरी झार्न सकिन्छ भन्ने विषयमा छलफल बहस र त्यसलाई कार्यान्वयन गर्न सकिन्छ। तपाईँले क्लिन चिटको कुरा गर्नुभयो, देउवाले क्लिन चिट पायो भनेर। हाम्रो देशमा त कसले क्लिन चिट पाउँदैन, जसले जति अपराध गर्छ त्यसले त्यतिकै क्लिन चिट पाउँछ, त्यो सत्य हो। तपाईँले क्लियर प्रश्न पार्दै भने अस्ति संसदमा राष्ट्र स्वतन्त्र पार्टीकी सांसद निशा डाङ्गेले प्रश्न गर्दै हुनुहुन्थ्यो, कोइरी भन्ने सांसद कहाँ छन् भनेर। 2 दिन अगाडिको कुरा हो यो, संवाद धेरै टाढाको पनि होइन। कसले जवाब दिएको छ त्यहाँ? अब न सभामुख बोल्छन् न प्रशासनले नै काम गरेको छ। सभामुखले त बोल्ने कुरा भएन, उहाँको भूमिका भनेको तटस्थ हुन्छ, तर सरकारको काम, तर सरकारले जवाब दिनुपर्छ। सरकारले यहाँलाई कतिको स्मरण छ, जति बेला लक्ष्मी कोइरीको विषयमा संसदमा अत्यन्तै हंगामा उठेको थियो, नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवडा लगायतका सांसदहरूले लक्ष्मी कोइरी कहाँ छन्, उनलाई कानुनी दायरामा ल्याउनुपर्छ, हत्यामा संलग्न भएको व्यक्तिलाई सांसदमा किन निर्वाचित गरियो। अब हेर्नुहोस्, यो एउटा तपाईँलाई म एउटा कुरा भनिहालौँ, उहाँको विषयमा उजुरी होइन, म एउटा कुरा भनिहालौँ, उहाँलाई चाहिँ उम्मेदवारी दर्ता गरिरहँदा पनि उहाँका विरुद्धमा उहाँका उजुरी परेको अवस्था थियो। त्यो त एउटा निर्वाचन आयोग जस्तो एउटा महत्त्वपूर्ण अङ्गले, राज्यको महत्त्वपूर्ण अङ्गले जसले निर्वाचन सञ्चालन गरेको छ, निर्वाचनको प्रक्रिया सम्पूर्ण रूपमा ढङ्गले पुरा गरेको छ, त्यहाँभित्र छानबिन पनि गर्नुपर्थ्यो, त्यो पनि गरिएको अवस्था देखिएन। यदि गरिएको भए अथवा त्यसलाई चाहिँ नयाँ ढङ्गबाट कसरी अवतरण गर्न सकिन्थ्यो भन्ने विषयमा अनि नयाँ एउटा बहसको पाटो हुन्थ्यो। तर समग्रमा के हो भने कुनै पनि अपराध चाहे त्यो सामान्यभन्दा सामान्य अपराध पनि किन हो, त्यो कानुनको नजरमा दण्डनीय हो। त्यस्ता व्यक्तिहरू कानुनको दायरामा आउनुपर्छ र समाजलाई सेफ राख्ने काम अथवा समाजलाई सरकारप्रति वफादार बनाउन अथवा समाजलाई सरकारप्रति विश्वसनीय बनाउनका लागि पनि सरकारले यस्ता आपराधिक गतिविधिमा संलग्न भएका जो कोही पनि राजनीतिक आवरणमा उनीहरू चाहिँ उन्मुक्ति पाउनु हुँदैन। त्यति मात्र नभएर कसैको व्यक्तिको तपाईँको संरक्षणमा पनि हुनु हुँदैन र सरकार कुनै पनि व्यक्ति तपाईँले आरक्षण दिनुभएको छ, जनताबाट तपाईँहरू पनि सकिसक्नुभयो। अब यसरी बुझौँ, यसलाई आरक्षण दिने नाममा चितवनबाट जनताले लकडी गर्नु नि तपाईँहरूलाई होइन, यस्तो छ। तपाईँले म ठ्याक्कै यो विषय लकडीको होइन, अनि कहाँ म यो कहाँ लिन चाहन्छु भने यो पनि काङ्ग्रेसको मत हो। हेर्नु त, सुन्नुहोस् न 54,000 कहाँ 10,000 कहाँ। सुन्नु न, यस्तो हुन्छ राजनीतिमा के हुन्छ भने, राजनीति भने चलायमान हुन्छ।
तपाईको आजको वस्तुस्थिति जे छ जनताले भोलिको दिनमा ठ्याक्कै त्यो नदिन सक्छ। जस्तो उदाहरणको लागि 2048 सालमा नेपाली कांग्रेसलाई बहुमत यिनै जनता हुन्, यिनै नेपाली जनताले नै दिएको। फेरि 51 सालमा हैन तिमी अब बहुमत तिमी पाउन योग्य छैनौ, तिमी अब बहुमत हामी अर्कोलाई के अरे पहिलो पार्टी हामी अरूलाई बनाउँछौँ भन्नुभयो, एमालेलाई पहिलो बनायो। 56 सालसम्म आउँदै गर्दा परिस्थिति के बन्यो भने होइन एमालेले पनि सरकार चलायो र अन्य अन्य राजनीतिक दलले पनि सरकार चलायो, तर सबैभन्दा फेरि पनि हाम्रो नजरमा नेपाली कांग्रेस राम्रो भनेर 2056 सालको निर्वाचनमा नेपाली कांग्रेसलाई फेरि एक नम्बर पार्टी। अब विगतमा जाउँला। मैले भन्न खोजेको यो नेपालको इलेक्सन प्याटर्न तपाईहरुको यस्तै कामले गर्दाखेरि तपाईहरु अलुफ्रे बन्नु भयो नि त चुनावी प्याटर्न कस्तो भइरहेको छ यो नेपालको सन्दर्भमा भने जनताहरूले एकपछि अर्को राजनीतिक शक्तिहरू तपाईलाई अवसर दिएको मौका दिएको मौका सब अहिले रविजीलाई दिनुभएको छ मौका, रविजीलाई उदाउनलाई मौका दिनुभएको छ। 2064 सालमा पनि माओवादीलाई नियन्त्रण गर्नको लागि दिएको उहाँलाई, यो कसरी बुझ्नुस्। 2064 सालमा पनि 2064 सालको संविधान सभाको प्रथम निर्वाचनमा पनि तपाईले मैले हामी सबैले इभन प्रचण्ड स्वयंले देशलाई सुशासन दिन सक्नु भएन। एकछिन सुन न, कल्पना गर्नुभएको भन्दा बाहिरी रूपमा चाहिँ रिजल्ट आएको थियो। माओवादी अत्याधिक मतका साथ तपाईको विजय भएको अवस्था थियो तत्कालीन अवस्थामा। यो सत्य हो सबै कुरा। त्यही मैले भन्न खोजेको विषय के हो भने सबैले के हो भने सुरुवाती चरण प्रारम्भिक चरणमा सबैले के हो जनताबाट टेस्टेड नहुँदासम्म अथवा राजनीतिक प्रणालीमा टेस्टेड नहुँदासम्म त्यस्ता खालका राजनीतिक दलहरू सुरुवाती चरणमा के हुन्छ जनताको आशा भरोसाको एउटा चाहिँ बिम्ब बनेर उभिएको हुन्छ, एउटा बेकन लाइट भएर उभिएको हुन्छ। जस्तो उदाहरणको लागि म जनताले भनिसक्यो उहाँहरु, जसरी म तपाईलाई भनौँ एउटा क्रान्ति 10 वर्ष जनयुद्ध क्रान्तिमा होमियो माओवादी, होमिसके पछाडि एउटा नयाँ आश जनताप्रति जगायो उसले। अब जनताको मसिया हामी भन्छौँ, जनताको हरेक मुद्दा जो समाजलाई एउटा रूपान्तरण गर्ने पक्षमा आर्थिक सबलीकरण गर्ने पक्षमा 10 वर्षमा नेपाललाई स्विट्जरल्यान्ड बनाउँछु भनेर समेतका बाचा गरिएका सन्दर्भमा होइन माओवादीले त साँच्चै नेपालको मुहारै फेर्छ कि क्या हो भन्ने खालको एउटा चाहिँ बिम्ब समाजमा स्थापित गर्न कोसिस गरियो। जनता पनि त्यसप्रति मोह भयो, जनताको पनि त्यो मोह भइसकेपछि 64 सालको इलेक्सनबाट त्यसरी रिफ्लेक्ट भयो भोट मार्फत। अहिले पनि के हो भने लामो समयदेखि 46 सालदेखि भन्दा पुरानो समय म जान चाहदिनँ। यो खुल्ला राजनीतिक अर्थव्यवस्थाभित्र आइसके पश्चात जति पनि मूलधारका राजनीतिक दलहरू छन् सत्तामा रहँदै गर्दा होस् सत्ताभन्दा बाहिर रहँदै गर्दा होस् कहीँ न कहीँ जनताको एस्पिरेसनलाई जनताको महत्त्वाकांक्षालाई आकांक्षालाई पूर्ति गर्न नसकिएको हो कि भन्ने खालको एउटा खालको समाजमा छ। त्योभन्दा पनि आफ्नो मात्रै भलो गरे नेताहरूले जुन कुरा त्यो यथार्थपरक कुरा हो, जुन कुरा यथार्थपरक कुरा हो कि जुन एस्पिरेसनका साथ हामीले काम गरिसक्नु पर्थ्यो। 2046 सालको नेपाल हेर्नुहोस्, 2046 सालको बङ्गलादेश हेर्नुहोस्, 2046 सालको श्रीलङ्का हेर्नुहोस्, साउथ एसियाकै पोलिटिक्समा पर धेरै टाढा नजाउँ र अन्य मुलुकहरू पनि हेर्नुहोस्, उनीहरूले फड्को मारेर कहाँ पुगिसकेका छन्। आज उनीहरूको चाहिँ जिडिपी हेर्नुहोस्, आज उनीहरूको पर क्यापिटा इन्कम हेर्नुहोस्, आज उनीहरूको अर्थतन्त्र हेर्नुहोस्, आज उनीहरूको चाहिँ साउथ एसियन रिजनमा उनीहरूको उपस्थिति हेर्नुहोस्, त्यति मात्र नभएर अन्तर्राष्ट्रिय बजारमा उनीहरूले जसरी एक्सपोर्ट गरिरहेका छन् त्यो हेर्नुहोस्। आज नेपाल के छ भने हरेक कुराहरू सामानहरू इम्पोर्ट गरिरहेको छ, एक्सपोर्ट गरिरहेको छैन। प्रोडक्सन हेर्नुहोस्, प्रोडक्सन शून्यतर्फ उन्मुख भइरहेको छ, कन्जम्सन बढै छ तपाईको हैन। इकोनोमी जब प्रोडक्सन र कन्जम्सनको रेसियो हो, जसरी अहिले चाहिँ चितवनको इलेक्सन जस्तै रविको यहाँ भोट पुगेको छ, अन्य पार्टीहरूको यहाँ भोट भए जस्तै नेपालमा पनि कन्जम्सन यहाँ पुगेको छ, प्रोडक्सन चाहिँ यतातिर आइरहेको छ, उद्योगतितिर लागिरहेको छ। तर यो ग्याप जति न्यारो भयो त्यति नेपालको अर्थतन्त्र सबलीकरण हुन्छ, यतातर्फ खै हामीले ध्यान दिएको। त्यसकारण यी यावत पक्षहरूलाई जनतालाई के हो भने एउटा लेभलको फ्रस्ट्रेसन, एउटा खालको यो मूलधारका राजनीतिप्रतिको वितृष्णा कहाँ रिफ्लेक्ट गर्ने भन्दाखेरि रवि लामिछानेज्यूले त्यो होप जनतालाई अहिले दिनुभएको छ। अब रवि लामिछानेजीलाई मेरो एउटै आग्रह छ, तपाईको यो प्रसिद्ध कार्यक्रम मार्फत मेरो भन्नु के छ, सबै भ्रष्ट नेताहरूले जेलमा मेरो भन्नु के छ भने अब रवि लामिछाने पनि कतिको क्लिन हुनुहुन्छ, कति भ्रष्ट हुनुहुन्छ, त्यो समयले देखाउँदै जाला। उहाँलाई माफी दिइसक्नु भएको छ हैन, कति समयले देखाउँदै धेरै नेतालाई ठेगान लाउनुपर्छ, तपाईलाई माफी समयले हैन। एउटा भोटले एउटा तपाईको के अरे लुगाले त्यो जाडो जाँदैन क्या, जाडो अर्को वर्ष पनि आउँछ हैन। त्यसकारणले गर्दा अहिले नै यो भोट प्राप्त गरेको सन्दर्भलाई लगेर सारा कुरो विश्लेषण गरेर सारा रविमय भयो, सारा स्वतन्त्रमय भयो भनेर हामीले विश्लेषण गर्न
थाल्नु भनेको त्यो खालको बहस हामीले यसरी प्रारम्भ गर्नु भनेको त्यो बहस होइन तपाईहरु किन कमजोर हुनुहुन्छ तपाईँ हामी पनि गलत हुन आउँछौँ त्यसकारणले गर्दा कुरा के हो भने अहिले रवि लामिछानेले अहिले एन्ट्रान्स टप गर्नुभयो एन्ट्रान्स टप गरेर कक्षा कोठामा प्रवेश गर्नुभयो बल्ल कक्षा कोठामा प्रवेश गर्नुभएको छ अब 5 वर्ष उहाँले कक्षामा पढ्नुपर्ने छ राम्रोसँग त्यस 5 वर्ष पछाडि जब एक्जाम दिने पालो आउँछ नि त्यो बेला जनताले उहाँलाई कसरी हेर्छन् भन्ने कुरा हामीले हेर्न बाँकी नै छ त्यसकारणले अहिले नै इट्स टु अर्ली टु यो अहिले प्रेडिक्सन गर्न रवि लामिछानेले यो गर्नुहुन्छ ऊ गर्नुहुन्छ नेपालको शासकीय प्रणाली के छ भन्ने विषयमा हामीले जानकारी नभएको त होइन नि त नेपालको वास्तविक यो राजनीतिक प्रणाली र संरचना कसरी बगिरहेको छ कसरी गइरहेको छ त्यसमा कसरी आफू एडाप्ट गर्ने अथवा त्यो प्रणालीलाई आफूसँग कसरी अनुकूलतामा ढाल्ने भन्ने विषय चाहिँ अझ धेरै कुराहरू गर्न बाँकी छ त्यसकारणले गर्दाखेरि अहिले नै इट्स टु अर्ली टु डिफाइन रविलाई प्रोजेक्सन अब भोलिको दिनमा यो हुन्छ भन्ने कुराहरू गाह्रो छ बल्ल अहिले के भएको छ भने मैले तपाईँलाई अघि नै एक्जाम्पल दिएको छु एन्ट्रान्स दिएर उहाँ अहिले क्लासमा भर्ती हुन योग्य हुनुभयो एन्ट्रान्समा टप गर्नुभयो अब एन्ट्रान्समा टप भएर क्लासमा गएपछि क्लासमा कसरी पढ्नुहुन्छ अथवा वास्तविक रूपमा ओबिडियन्ट स्टुडेन्ट भएर पढ्नुहुन्छ कि अथवा जनताले दिएको अभिभावनालाई उहाँले ग्रहण गरेर एकदमै इमान्दारीपूर्वक अगाडि बढ्नुहुन्छ कि या त्यहाँभित्र गएर फेरि के हो भने तपाईँको होइन क्लासहरू बङ्क गर्ने होइन क्लासहरू बङ्क गर्ने अलिकति सुन्नु न अनियन्त्रित भएर जाने अनि त्यसपछि गएर एन्ट्रान्समा त म त टपर हुँ भनेर ताइफाइ गर्न खोज्यो भने फेरि जनताले फेरि 5 वर्षपछि नतिजा के हो भन्ने कुरा रविले पनि भोग्नुपर्ने छ त्यसकारण मैले भन्न खोजेको त्यो यद्यपि रवि चाहिँ जिम्मेवार बन्नुपर्छ किनभने जनताको नयाँ होप रविको पार्टीप्रति राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जसरी झल्किएको छ त्यो आशालाई अब त्यो आशाको दियोलाई न्यून दिनु हुँदैन त्यसकारणले योले गर्दा के हुन्छ भने विद्यमान राजनीतिक दलहरू मूलधारका राजनीतिक दलहरूलाई पनि एउटा नयाँ खालको दबाव सिर्जना हुन्छ ताकि अब आफूले अवलम्बन गरिरहेको राजनीतिक प्रणाली आफूले अवलम्बन गरिरहेको पोलिसी आफूले अवलम्बन गरिरहेको जति पनि हिजोको प्याटर्न छ प्रोसेस छ अब स्ट्रक्चरल बेसिसमा आफूले काम गरिरहेको सन्दर्भ छ अब त्यसलाई परिवर्तन गरेर जानुपर्छ त्यसलाई रूपान्तरण गरेर जानुपर्छ समयको माग धेरै फरक भइसकेको छ बजारले फरक कुरा मागिरहेको छ नेपाली जनताले फरक टेस्ट मागिरहेको छ अब त्यो टेस्ट अब हामीले उपलब्ध गराउन सक्ने कि नसक्ने भन्ने एउटा नयाँ जिम्मेवारी नयाँ तपाईँको दबाव विद्यमान मूलधारका राजनीतिकहरूलाई पनि पर्छ राजनीतिक दलहरूलाई भन्नु आज हाम्रो देशको सबसे ठुलो समस्या भनेको भ्रष्टाचार जताततै व्यक्त छ अझै यसमा पनि राजनीतिक दलहरू बढी सक्रियताले संवाद आउँछ र रविलाई दिएको पनि आदेश त्यही जनताले अधिकार दिएको त्यही हो देशमा भ्रष्टाचारलाई मुक्त बनाउनुहोस् अब एउटा धेरै नेताहरू भ्रष्ट छन् देशमा उहाँलाई तह लाउनुपर्छ यो मत आएको मैले फेरि पनि तपाईँलाई जोडिहालेँ होइन तपाईँले भ्रष्टाचारकै विषयमा केन्द्रित भएर धेरै कुरा लामो बहस गरिसक्नु भएको छ आजको समस्या नेपालको समस्या भ्रष्टाचार मात्र होइन तपाईँलाई प्रश्न पार्दैन समग्र शासकीय प्रणाली नै हो भन्ने लाग्छ मलाई शासकीय प्रणाली भन्दै गर्दा तपाईँलाई के कुरा प्रश्न पार्दिन्छु टोप बहादुर राईमाझीको नाम आयो त्यही त मैले तपाईँलाई 875 जना नेपालीलाई भुटानी बनायो मैले तपाईँलाई सरकारले कुनै संवाद बहस गर्न सकेन मैले तपाईँलाई भन्न खोजेको विषय के हो भने एउटा व्यक्ति विशेषको तपाईँकै पार्टीका सांसदको पनि आएको छ आरजु देउवाको एउटा व्यक्ति विशेषको कुरा भएन यहाँ अहिलेको समग्र शासकीय प्रणालीको कुरा भइरहेको छ अनि उहाँको छानबिनलाई किन रोकेको छ हामीले शासकीय प्रणाली कसरी अवलम्बन गरिरहेका छौँ उदाहरणको लागि एउटा व्यक्ति सत्तामा छ एउटा व्यक्ति जस्तो गोकुल बास्कोटाको विषयमा 70 करोडको अडियो टेपको उहाँले पनि किन चिट पाउनु भयो एकछिन मलाई भन्न दिनुहोस् न के अरे रेडियो टेपको प्रकरण जसले आयो के अरे तपाईँको संवादको टेपको प्रकरण त्यो आइसके पछाडि उहाँले चाहिँ अब उहाँ जतिको एउटा चाहिँ जिम्मेवार नेता पब्लिकको भर्डिक्ट पाएर जितेको सञ्चार मन्त्री भइसक्यो सरकारको प्रवक्ता जसले चाहिँ हरेक कुरामा जिम्मेवार र संवेदनशील बन्नुपर्ने व्यक्ति उल्टै उहाँ चाहिँ के त शेर बनेर हिँडिराख्नु भयो यो त मेरो अडियो मेरो स्वरै सफाइ पाएको होइन उहाँले त्यही त म भन्दैछु त राजनीतिक आवरणमा मैले जोड्न खोजेको विषय के भने राजनीतिक आवरणमा कुनै पनि व्यक्तिलाई छुट हुने अधिकार छैन तपाईँको पार्टीका सभासदले छुट पाएन शक्तिको आवरणमा कुनै पनि व्यक्तिले छुट हुने अवसर छैन दिनु हुँदैन जनतालाई चाहिँ सानोभन्दा सानो कुरामा कोही कुरा चाहिँ तपाईँको जसको पहुँच छैन जसको राजनीतिक संरक्षण छैन जसको चाहिँ सरकारको निकायमा उसको दखल राख्दैन ऊ व्यक्ति चाहिँ सामान्यभन्दा सामान्य कुरामा पनि नियोजित ढङ्गले फस्नुपर्ने अवस्था तर राजनीतिक र अन्य आसक्तिको आडमा रहेर आफू चाहिँ उन्मुक्ति पाउनु कसैलाई पनि छुट छैन कानुनको नजरमा ठुलो सानो सबै बराबर हो यो खालको प्रत्याभूति जनतालाई अथवा नेपालको शासकीय प्रणालीमा दिन जरुरी छ
त्यसकारणले के रवि होस्, चाहे के मूलधारका राजनीतिक दलका पार्टी हुन्, चाहे अन्य व्यक्तित्वहरू हुन्, यो सबैको साझा जिम्मेवारी हुन आउँछ। तपाईँ हाम्रो पनि सुसूचित जनतालाई गराउने जिम्मेवारी हुन आउँछ। तपाईँ एउटा राजनीतिक कर्मी, तपाईँको कार्यक्रम देशव्यापी रूपमा अन्तर्राष्ट्रिय जगतमा पनि हेरिन्छ। कम्तीमा पनि यस्ता खालका महत्त्वपूर्ण विषयहरूलाई कसरी अब भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्छ र शून्यमा झार्न सकिन्छ भन्ने विषयमा प्रतिबद्ध राजनीतिक दलका नेताहरूलाई कसरी गराउन, सरकारवालाहरूलाई कहाँनिर रोक्यो, किन रोक्यो, सरकारवालाहरूलाई कसरी गर्न सकिन्छ भन्ने विषय चाहिँ हामीले हेर्छौँ। अब यस कारणले बाहिर आउँछ, समाधान हुँदैन, त्यही त मैले भनिरहेको विषय के हो भने त्यसैले मैले भन्न खोजेको मेरो एजर्सन कहाँ हो, मेरो चाहिँ इम्प्रेसन कहाँ दिनु तपाईँलाई प्रश्न पार्नु किन यस्तो हुँदैछ भने हामीले चाहिँ कम्तीमा पनि यस्ता विषयहरू आउने बित्तिकै जस्तो तपाईँको जापानको मन्त्री कुनै बेला तपाईँको सामान्य विषयमा जस्तो मलाई लाग्छ कुनै कार्यक्रममा ढिलो पुगेकै न्युमा उहाँले राजीनामा दिनुभएको छ होइन। ऋषि सुनकलाई फोन गरेको घरमा कारबाही भयो। अस्ति भर्खरै ऋषि सुनक जो भर्खरै मात्र तपाईँको के अरे तपाईँको युके को प्रधानमन्त्री निर्वाचित हुनुभएको थियो, एसियाली मूलका होइन, एसियाली मूलका भारतीय मूलका भनौँ, उनी चाहिँ जसरी एकदम सामान्य ट्राफिक त्रुटिमा उनीहरूले कारबाही भोग्नु परेको थियो। लगायत बोरिस जोन्सनले पनि तत्कालीन अवस्थामा राजीनामा दिनु परेको थियो होइन। तत्कालीन तपाईँको के अरे यो कोभिड कालको सन्दर्भमा उहाँले आचार संहितालाई उल्लङ्घन गर्नुभएको सन्दर्भदेखि लगेर राज्यले के हो भने कानुनको नजरमा सबै त्यो प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, कुनै एउटा सामान्यभन्दा सामान्य एउटा किसानको छोरा होस्, सबै बराबर हो। त्यसैले के हो भने राज्यले स्वायत्त निकाय बनाएर जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझ कसरी प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिन्छ, त्यहाँ कुनै प्रधानमन्त्रीको फोनको भरमा तर हुन सकेन। सुन्नु न, म भन्दैछु त्यो विडम्बनाको विषय हो। त्यसैले त यसलाई चाहिँ मजबुतीकरण गर्नुपर्छ, त्यसैले त यसलाई बलियो बनाउनुपर्छ। त्यो संस्थाहरूलाई जनताप्रति कसरी इमान्दार ढङ्गले त्यसको चाहिँ के अरे तपाईँको जनतासँग कनेक्ट गर्नुपर्छ, अर्थात् त्यसले प्रत्याभूति कसरी दिनु। तपाईँले सम्पादकको पछिल्लो समय पनि 18 वर्ष पुरा भइसक्यो। निश्चय पनि यो विडम्बनाको विषय मैले तपाईँको कुरालाई मान्दिनु पर्यो, जनताले सुनिदिनु पर्यो। होइन, सुन्नुपर्छ भन्ने छैन, मान्नुपर्छ भन्ने छैन। जब त्यसको रिजल्ट सकारात्मक आउँछ त्यसपछि जनताले आफै मान्नेछ। ढिला भइसक्यो त्यसकारण होइन, ढिला त निश्चय पनि ढिला त अब तपाईँको मैले अघि नै भने नि तपाईँको 46 सालमा नेपालको अवस्थामा रहेका नेपाल जस्तै देशहरू अहिले कहाँ पुगिसकेको छ। हामी धेरै पछाडि परिसक्यौँ, धेरै ढिला भइसक्यो। हामीसँग हेर्नुहोस् त नयाँ शक्ति आइसक्यो। अब शक्ति आउने कुरा भएन, समग्र नेपालको विषयलाई संश्लेषण र विश्लेषण गर्नुपर्ने बेला हो। एउटा व्यक्ति उदाउला, एउटा चाहिँ राजनीतिक दल उदाउला, तर राष्ट्र उदायो कि उदाएन, महत्त्वपूर्ण प्रश्न त्यहाँ हो। एउटा व्यक्ति उदाउने अरू देशमा नेताहरूले देश बनाउँछ, हाम्रो देशमा नेताहरूले कङ्गाल बनाएर सम्पादन गर्छ। सुन न, होइन, नेताहरूले केही पनि गरेनन् भन्ने खालको बिम्ब अथवा न्यारेटिभ हामीले स्थापित गर्न खोज्यौँ भने यो किन प्रमाणित तपाईँलाई प्रश्न पार्छु एकछिन त्यो भाष्य निर्माण गर्न खोज्यौँ भने गलत हुन्छ होला। गलत हुँदैन, केही पनि गरेनन् भन्ने भाष्य निर्माण गरेर जनताप्रति नेताहरूलाई अथवा राजनीतिक दलका नेताहरूलाई चाहिँ हामीले सदैव नकारात्मक कोणबाट व्याख्या गर्न थाल्यौँ भने पनि त्यो पनि सकारात्मक पक्ष होइन भन्ने लाग्छ। तर गल्ती कुरा विद्यमान राजनीतिक दलहरूले अथवा नवोदित राजनीतिक दलहरूका नेताहरूले काहीँ गल्ती गर्छन्, काहीँ गल्ती गरेको कुरा छ भने त्यसलाई चाहिँ प्रष्ट रूपमा जनताको माझमा ल्याउनुपर्छ र कानुनी दायरामा त्यसको कसरी प्रमाणीकरण गरेर त्यसलाई चाहिँ नियन्त्रणमा ल्याउनुपर्छ, कानुनी नियन्त्रणमा। किनभने राज्यको अनुभूति सबैलाई हुनुपर्छ, कानुनको अनुभूति सबैलाई हुनुपर्छ। एउटा व्यक्तिलाई जस्तो प्रधानमन्त्रीको एउटा संरक्षणमा रहेको व्यक्तिलाई उन्मुक्ति दिने र प्रधानमन्त्रीको पहुँचमै नरहेको व्यक्ति सामान्य जनतालाई चाहिँ, सामान्य एउटा कर्मचारीलाई चाहिँ आज हेर्नुहोस् त ठुला माछा र साना माछाको कुरा आइरहेको छ। ठुला माछाहरू सबै उन्मुक्ति पाइरहेका छन्, साना माछाहरू चाहिँ सानोभन्दा सानो 1000 रुपियाँको हामीले सुनिरहेका छौँ नि, छापाहरू तपाईँ जस्ता सञ्चारकर्मी मित्रहरूले बाहिर ल्याइराख्नु भएको छ। 1000 रुपियाँ तपाईँको भ्रष्टाचार गरेको नाममा चाहिँ उसले जेल जानु परेको छ। तर अरबौँको काण्ड पनि चाहिँ अहिलेसम्म त्यो एउटा विखलबन्दीमै छ, अहिलेसम्म निर्णायक प्रक्रियामा पुगेको छैन भन्ने खालका यस्ता यो पुग्नुपर्छ। कसैलाई पनि उन्मुक्ति हुनुहुँदैन, कानुन सबैको नजरमा बराबर हो। मैले भनिरहेको छु, यसमा कसरी बलियो बनाउने, यसमा प्रतिबद्ध राजनीतिक दलका नेताहरू, ब्युरोक्रेसी लगायत अन्य प्रबुद्ध यसमा संलग्न व्यक्तित्वहरू र सरकारवाला निकायहरू हुनुपर्छ। राष्ट्र बनाउने हो भने एउटा दल उदाउँदैमा हामी अहिले हर्ष विभोर हुनुपर्ने अवस्था छैन। एउटा दल एउटा व्यक्ति उदाउँदैमा होइन, राष्ट्र कति उदाउने अथवा राष्ट्रलाई कति मजबुत बनाउने, राष्ट्रलाई कति बलियो बनाउने, आज अनइम्प्लोइमेन्टको समस्यालाई कसरी उजागर गरेर त्यसलाई नियन्त्रण गरेर त्यसलाई न्यूनीकरण गरेर अहिले जसरी पलायन भइरहेको ब्रेन ड्रेनको समस्या छ यसलाई कसरी रोक्न सकिन्छ, युथहरूलाई कसरी पलायनबाट रोक्न सकिन्छ, नेपालमा उत्पादकत्व कसरी बढाउन सकिन्छ। खालि कन्जम्सन मात्रै गरेर तपाईँको 5 लाख स्यालेरी भए पनि
सामानहरू सबै विदेशबाट आयात गर्दैमा अब हेर्नुहोस् त त्यही गाडी तपाईँको भारतमा पर हाम्रो छिमेकी राष्ट्रमा तपाईँको 10 लाखमा पाउने गाडी यहाँ 40 लाख 50 लाख तिर्नुपर्ने हुन्छ होइन। त्यस कारणले प्रोडक्सन हाम्रै देशमा यत्रो सारा रिसोर्सेसहरू छ। हामी चाहिँ वाटर रिसोर्सको कुरा गरिरहेको हुन्छौँ होइन। वन जङ्गलले धनी हाम्रो हर्बल प्लान्ट्सहरूको देश बनिरहेको छ। 1624 प्रजातिको त हर्बल प्लान्ट्स हाम्रो देशमा विद्यमान रहेको छ होइन। तपाईँको 42,250 हेक्टर जमिन तपाईँको कृषियोग्य जमिन भनेका छौँ, जबकि 21,150 अर्थात् 50% मैले भन्नु खोजेको 50% मात्रै हामीले कृषियोग्य जमिनलाई हामीले सदुपयोग गर्न सक्यौँ भने आज के छ अवस्था नेपालको कृषि प्रणाली हेर्नुहोस्। अझ यो अवस्था बनाएको तपाईँहरू नभन्नुहोस्, तपाईँ पनि जिम्मेवार हुनुहुन्छ, म पनि जिम्मेवार छु, अर्को नागरिक पनि जिम्मेवार छ। आज एउटा नागरिक के भइरहेको छ जस्तो उदाहरणको लागि सामान्य एकदम सरल भाषामा भनौँ म तपाईँलाई, एउटा मेरो गाउँको एकजना भाइ शक्ति पावर आज तपाईँहरूसँग छ, जनताहरूसँग छैन। एकछिन जनतालाई दोष दिन मिल्दैन। कृपया मलाई सरल भाषामा यसलाई व्याख्या गर्न दिनुहोस्। एकजना राम भन्ने व्यक्ति कतार जान्छ, यसो 2-4 पैसा कमाएर ल्याउँछ अथवा 2-4 पैसा पठाउँछ अनि घरमा यसो झिलिमिली हुन्छ। घरमा चाहिँ उसको एउटा फ्यामिलीमा आश्रित भइरहेको छ। हेर्नुहोस् है, म तपाईँलाई यो नेपालको विडम्बना र काढी लाग्दो कथा भन्दैछु, सत्य कथा। एउटा राम भन्ने व्यक्ति त्यसरी चाहिँ गर्नु अनि पल्लो घरको श्याम भन्ने एउटा के हुन्छ भने गाउँमै बसेको हुन्छ, खेतीपाती गरिरहेको हुन्छ, उत्पादन हुन्छ, त्यसले बजार पाउँदैन, बजारको भाउ पाउँदैन। सुन न, फेरि अझ हामीलाई दोष दिनुहुन्छ। अनि म भन्दैछु सुन्नु न, सुन्नु न, तपाईँहरूको कारण मात्र होइन कि सबै दोषी छन् भन्दैछु। दोषीको भागेदार राजनीतिक दलले बढी लिएला, ब्युरोक्रेसीले अलि बढी होइन, बढी लाग्ला। सुन्नु न, बढी लाग्ला, त्यसो भने जनताले पनि त्यत्तिकै लिनुपर्छ। जनताले सुन नि, म भन्दैछु नि तपाईँले, जनताले अस्ति भर्खर इलेक्सन भयो हो, नवोदित दललाई अथवा रविको दललाई जसरी अहिले भोट गरे नि, मङ्सिरको 4 गते भएको निर्वाचनमा पनि विद्यमान यो मूलधारका राजनीतिकहरूलाई शून्यमा झारेर अरूलाई जिताइदियो। त्यो समय पनि आउँदैछ, जिताइदियो हुन्थ्यो नि त। जनता पनि त दोषी छ। सुन न, यही जनता हो नि, आफ्नो नेतालाई भरोसा पनि गर्ने, दण्डित पनि गर्ने, यही जनता होइन। त्यो समय आउँदैछ। त्यस कारणले म त्यो महत्त्वपूर्ण काढी लाग्दो कुरा गर्दैछु, यो वास्तविकताको कुरा गर्दैछु। यो प्रश्नमा त धेरै लामो भइसक्यो। अर्को श्याम भन्ने जनताले किन जितायो भनेर अर्को श्याम भन्ने मान्छे छ नि, अर्को श्याम भन्ने मान्छेले ओहो फलानु राम भन्ने मान्छे त कतार गयो, कतारबाट यसो घरमा यसो झिलिमिली उसको श्रीमतीले पनि राम्रो लुगा फाटो लगाएको छ, उसको छोरा पनि बोर्डिङ स्कुल जान थालेछ। मैले यत्रो मेहनत गर्दा पनि, यत्रो 5 बिघा जमिनमा मैले मेहनत गर्दा पनि मेरो प्रोडक्सनले खान त पुगेको छ, तर बजारमा बेच्दै जाँदा पनि त्यसले भाउ पाएको छैन। मैले उत्पादन गरेको कृषिले के अरे तपाईँको तरकारीले बजारमा भाउ पाएको छैन। पारीबाट भारतबाट त्यही टमाटर आउँदै गर्दा 5 रुपियाँ किलो आउँछ भने मैले यहाँ उत्पादन गरेको चामल के अरे टमाटरको तपाईँको चाहिँ के अरे 10 रुपियाँमा किन्नुपर्ने बेच्दा पनि हामीले चाहिँ त्यो जति लगानी गरेको हुन्छ त्यो आइरहेको हुँदैन हो। यस्तो खालको परिस्थितिलाई कसरी हामीले व्यवस्थापन गर्न सक्यौँ? अनि ऊ बाध्य भएर के हुन्छ, होइन म त यहाँ कृषि गरेर त कामै रहेन रहेछ नि त, मैले यत्रो मेहनत गरेर उत्पादन गरेको कुरा त काम रहेनछ नि त। अब यो कुरा होइन, अब मैले पनि कतार जानुपर्छ, मैले पनि रामको जस्तै परिवार जस्तै झिलिमिली भएको छ, मैले पनि त्यही अनुसारले कतार जानै पर्छ अनि मात्र मेरो परिवारले पनि त्यसरी। अब यसरी अहिले हेर्नुहोस्, यो दुःख लाग्दो अवस्था के छ भने नेपालको अहिले कृषि प्रणाली हेर्नुहोस्, कृषि योग्य जमिनहरू सब खाली छन्, ब्यारन छन्। अहिले पहाडतिरमा हेर्नुहोस् त, म यो पटक चुनावमा यो के अरे 79 सालको यो मङ्सिर 4 गतेको आम निर्वाचनको सन्दर्भमा गाउँ गाउँ पुरा घुम्ने अवसर पाउँदै गर्दा पनि ल्यान्डहरू सब ब्यारन छन्, तपाईँको इरिगेसनको व्यवस्था छैन। अर्कोतर्फ जाने हो भने युवाहरूको मात्रा कमी छ, किनभने सबै विदेश गएका छन्, अधिकांश मान्छेहरू युवाहरू विदेश गएका छन्। पहिला मलाई स्मरण छ 56 सालको निर्वाचनको वरिपरिमा युवाहरू चाहिँ तडक भडक गरेर त्यो निर्वाचनको बेला चाहिँ कसरी उत्रिन्थे भने अहिले चाहिँ युवाहरू पाउन गाह्रो छ। त्यस कारणले यसको कारण पनि तपाईँहरू नै हो नि त। यो सबै हामी दोषी छौँ भन्दैछु। यो कसैलाई दोषारोपण गरेर उहाँले तपाईहरु राजनीति गर्न सक्नुहुन्छ, तपाईलाई विश्वास कसैलाई दोषारोपण गरेर तपाईहरु चाहिँ एकदम पाखा जो चाहिँ बुझ्दैन अनि एकदम कसैलाई दोषारोपण गरेर आफू पानीमाथिको ओभानो कसरी हुन खोज्छ? तपाईलाई के प्रमाण दिन्छु? सबैभन्दा गलत। सुन्नुस्, तपाईलाई के प्रमाण दिन्छु? मैले संवाद तपाईसँग मैले भन्न खोजेको विषय के भने राजनीति के प्रमाण दिन्छु म? राजनीतिक दलहरू निश्चय पनि बढी जिम्मेवार हुनुपर्छ। प्रमाण दिन्छु, त्यसपछि संवाद गर्नु होला। कृपया। हामीले एनसेलको बारेमा रिपोर्टिङ गर्यौं, धेरै पटक एनसेललाई गाली गर्यौं, संवाद पनि गर्यौं। एनसेलले 65-60 अर्ब तिर्नु बाँकी छ। लास्टमा चाहिँ त्यो अध्ययन गर्दै जाँदाखेरि उले कर तिर्नुभन्दा बढी त चाहिँ कयौं नेताहरूलाई दिँदो रहेछ। त्यो अध्ययन देखियो, नाम नलिउँ, कयौं व्यक्तिसँग चाहिँ उहाँले दिने कुरा खुलासा भयो। त्यसैगरी बतासुमले पनि त्यो भन्यो। तपाईहरु बुझ्नुस्,
पर्दाफास यहाँ यस्तै छ। अब यस्तो हो नि त, अब त्यसै गरी अब अहिले मिटर ब्याजको चाहिने जुन खालको चाहिँ अहिले आन्दोलन चलिरहेको छ, त्यहाँ पनि हेरेर जाने हो भने कोही मेयर, कोही वडाध्यक्ष, कोही केन्द्रीय सदस्य, त्यहाँ पनि समस्या कहाँ जान्छ, लास्टमा गएर नेतामै जान्छ समस्या। अनि बैङ्कको जुन खालको अहिले चाहिँ आडम्बर देखेको छ, जसले विकास सेवा दिनुपर्ने, जसले चाहिँ जनतालाई माथि उठाउनु पर्ने हो, ती संस्थाको पनि लास्टमा आएर कहाँ ठोकिन्छ, नेता नै ठोकिन्छन्। अनि त्यसपछि अझै जोड्नु किसु उखान, तपाईँकै पार्टीका तपाईँका सांसद पनि जोडिए त्यसमा। सरकारले बकेता रकम दियो, कसले खायो? तपाईँकै पार्टीका एकजना नेताले खायो, अमुक नेताले। तपाईँले पनि थाहा छ होला, यो हरेक कुरा घुमेर कहाँ जान्छ, नेतामा जान्छ। अनि तपाईँहरू दोषी नभएर को दोषी? हुन्छ। अब यसरी बुझौँ तपाईँले यो सिलसिलावार बद्धमा मलाई भन्न दिनु होला, कृपया बिचमा इन्टरप्ट नगरिदिनु होला। दोषीको तपाईँ नि प्रश्न पार्दैन। एनसेल म आउँदैछु। एनसेललाई राज्यलाई कर तिर्न छोडेर नेताले किन पैसा दियो? नेताले किन पैसा दियो एनसेललाई? मेरो प्रश्न एउटा। तपाईँले अर्को उखु किसानको बकेताको कुरा गर्नुभयो। राज्यलाई तिर्ने हो नि त, राज्यप्रति जवाबदेही हो नि त, कुनै नेतालाई दिने होइन। तपाईँको पार्टीले किन खायो त्यो कुरा गर्नुभयो तपाईँले? सुन्नु न, मेरो सरकारले बकेता रकम दियो, तपाईँको पार्टीले, मैले के पार्टीको नेताले आश्वासन दिइसकेको छैन। एकछिन कृपया मलाई एउटा कुरा के भन्न दिनुहोस् भने, दोषी सबै छौँ भनिरहेको छु मैले, कुनै एउटा व्यक्तिलाई भनिरहेको छैन, कुनै एउटा राजनीतिक दललाई भनिरहेको छैन। तपाईँहरूले जसरी राजनीति मात्र दोषी हो भन्ने बिम्ब स्थापित गर्न खोज्नुहुन्छ त्यो गलत हो। सबै दोषी छौँ। एनसेल दोषी होइन, अझै पुगेन सम्भव। सुन्नु न, एनसेल दोषी होइन, पुगेन। एनसेल दोषी होइन। एनसेलले पैसा राज्यलाई त्यो जति 65 अर्ब तिर्नुपर्ने राज्यलाई तिरे भएको नि त, नेतालाई किन दिनुपर्ने पैसा उसले? न तपाईँले चाहिँ उहाँलाई चाहिँ कन्ट्याक्ट दिनुहुन्न नि त, समस्या यहाँनिर आयो कि उसले किन नेताले दिनु? डाक्टर विकल्पको पनि छ नि, नेतालाई किन दिनुपर्ने? प्रोपोगन्डा आयो। नेतालाई दिनुपर्ने किन भन्नु न, किन दिनुपर्ने? म दिन्न नेतालाई, म राज्यलाई तिर्छु भन्न सक्दैन? म सक्दैन? उसले सक्नु पर्यो नि त। त्यो खालको आर्ट एनसेलले देखाउनु पर्यो। राजनीतिक आर्ट बिना त तपाईँको यो काम गर्न सक्दैन। सुन्नु न मेरो कुरा, त्यो खालको आर्ट उसले नेताले आचार्य त्यसै आत्मदाह गरेको होइन, तपाईँलाई व्याख्या गरेको छ। नेताहरू भ्रष्ट भए, समस्या काम गरी खान दिएन, समस्या मात्र उजागर गरेर भएन। एनसेल जस्ता कम्पनी नेपालको सबभन्दा ठुलो तपाईँको यो के भन्छ कनेक्टिभिटीको कम्पनी, यो के अरे यो टेलिकमको कम्पनी, त्यसो बतासम्म किन स्थान दिन सक्नुभयो तपाईँ? सुन्नु न मेरो कुरा, यी सबै जति पनि यी यो पावर हाउसहरू छन् नि, यो इकोनोमिक पावर हाउसहरू, यिनीहरू सबैले राज्यप्रति वफादार भइगयो नि त। नेताले किन लगानी गर्ने, नेताले किन पैसा दिने? नदिए भइगयो त, राज्यले दिए भयो नि त। राज्यमा तपाईँले गरी खान दिनु पर्यो नि। हामीले के रोकेका छौँ? हामीले के रोकेका छौँ? उत्पादन भएको देशमा नेताले के रोकेका छ भन्नु त? एनसेल बन्द गर भनेको छ भनेको होइन, नेताले धम्की दिएको होइन। कहाँ भनेको छ? खै प्रमाण ल्याउनुहोस् न। तपाईँ प्रमाण हामीले दिने हो, राज्यले खोज्ने हो, तपाईँले दिने हो नि त। तपाईँले जसरी अघि भन्नुभयो, एउटा हामी अध्ययन गर्दै जाँदा त नेतालाई पैसा दियो, पर्दाफास गर्नुहोस्, कुन नेतालाई दियो पर्दाफास गरिदिनुहोस्। अब पत्रकारले गरिदिनु पर्यो, त्यसो सबै पत्रकारले गरिदिनु पर्यो। त्यो होइन नि बाबा, तपाईँहरूले भन्नुभयो नि त, अध्ययन गरेर हामी जाँदै गर्दा त नेतालाई पैसा दिएको ठरियो भन्ने खालको कुरा तपाईँले भन्दै गर्दा त्यो देखियो। पर्दाफास गर्नुहोस्, कानुनी दायरामा ल्याउनलाई मद्दत गर्नुहोस्। अन्य चाहिँ इमानदार राजनीतिक कर्मीहरू पनि छन्। तपाईँलाई नाम थोकेर दिँदैछु मैले। सुन्नु न, इमाम गरी कहाँ हरायो, किन कारबाही भएन? राज्यले गर्ने होइन, त्यो त राज्यलाई प्रश्न। तपाईँलाई प्रमाण दिँदैछु, राज्यलाई प्रश्न हो। राज्यलाई तपाईँले तत्कालीन अवस्थामा म एउटा कुरा भनिहालौँ, सरकारले पनि गम्भीरतापूर्वक त्यसको विषयमा चाहिँ जारी गरिसकेको छ कि लक्ष्मी कोइरीलाई कानुनी दायरामा ल्याउनु भनिसकेको छ। यदि तपाईँलाई स्मरण छ, सुन्नु न, सरकार एउटा प्रक्रियामै छ। यसको अर्थ सरकारको बचाउ गर्न खोजेको होइन। लक्ष्मी कोइरी नियन्त्रणमा आउनुपर्छ। कसैको पार्टी फोड्नुको लागि, टोल्नुको लागि तपाईँले रात अध्यादेश ल्याउने, त्योसँग म गर्न सक्छु। जनताको चासोको विषयमा चाहिँ तपाईँलाई चाहिँ प्रक्रिया चाहिने, टाइम चाहिने, समय चाहिने। यहाँ सुन्नुहोस्, एउटा कुरा के भने, राजनीतिले सदैव सिधा रेखातिर जाँदै गर्दा समय र आवश्यकताको अनुसार के कुरा महत्त्वपूर्ण छ अथवा के कुरा आवश्यकता छ भन्ने कुराको पनि पहिचान गरेर अगाडि बढ्ने हो। जस्तो उदाहरणको लागि तपाईँले के हो भने, जस्तो तपाईँलाई पानी प्यास लाग्यो फर इक्जाम्पल, अथवा तपाईँलाई अर्को उदाहरण दियो, तपाईँ चाहिँ एउटा कुनै जस्तो यो कम्पनीमा कार्यरत हुनुहुन्छ है, तपाईँको टिओआर हुन्छ होइन, टर्म अफ रेफरेन्स हुन्छ, त्यसमा तपाईँले अनेकन बुदाहरू हुन्छ र तपाईँले सिग्नेचर गर्नुभएको हुन्छ। अब तपाईँ कुनै कामले गर्दाखेरि बाहिर कुनै पहाडी इलाकामा जानुभयो र अपरझट तपाईँको के अरे मानव पहिरो खस्यो, मानव बाटोमा पहिरो खस्यो, तर टिओआरमा त पहिरो खस्दाखेरि के गर्नुपर्छ भन्ने कुरा लेखेको हुँदैन नि त। त्यो बेला तपाईँले आफ्नो आवश्यकता अनुसार एक्सन लाग्नुपर्छ। आवश्यकता अनुसार तपाईँले आफू कसरी स्केप हुने, त्यो पहिरोबाट कसरी बस्ने, कसरी आफू त्यसमा एक्सन लाग्ने भन्ने कुरा तपाईँमा नियन्त्रण हुन्छ। कहिलेकाहीँ राजनीतिमा के हुन्छ, राजनीति मात्रै होइन, हरेक प्रक्रियामा जाँदै गर्दा कहिलेकाहीँ के हुन्छ भने समस्या आउँछ। समय र
आवश्यकताले के बोध गरिरहेको छ त्यो कुराको निर्णय लाग्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि सबै कुरालाई राजनीतिलाई मात्र दोष दिएर हुँदैन। त्यसो पनि माने ठीक छ, अर्को सन्दर्भ जोडेको होइन, यो मान्ने र नमान्ने कुरा होइन कि हामीले बुझ्नु त्यहाँ समस्या ठिक छ माने। त्यसो भए हामीले 2037 सालदेखि आन्दोलन गर्दै आएका उखु किसान उहाँहरूले केही पनि भनेका छन् समस्या हाम्रो बक्यौता रकम हामीले पाउनुपर्ने रकम पाउनुपर्छ। कानुनले कहाँनिर रोक्यो? आज कुरा 1 वर्ष 2 वर्ष 3 वर्ष पाउनु पर्छ, 10 वर्ष पाउनु पर्छ। कसैले पनि मेहनत गरेको अनि यो देशमा विकास हुन्छ? एउटा किसानले आफ्नो पैसा पाउँदैन 10 वर्षसम्म। मैले भन्दैछु तपाईँले पाउनु पर्छ, त्यसका लागि राज्य जिम्मेवार बन्नु। फेरि पनि त्यही भन्दै हुन्छ तपाईँहरू, पाउनु पर्छ भन्दै हुनुहुन्छ। राज्य जिम्मेवार बन्नुपर्छ यथाशक्य। यसको चाहिँ राज्य म यहीँबाट त्यो आन्दोलनमा जोडेका व्यक्तिहरूले सादत प्राप्त गरिसक्यो। तपाईँको यही कार्यक्रमबाट अहिले भइरहेको संवाद मार्फत सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म विनम्रतापूर्वक आग्रह गर्दछु, यस्ता खालका समस्याहरू, वास्तविक किसान भनेको अन्नदाता हुन्, किसानकै कारणले हामीले खान पाइरहेका छौँ। उहाँले दिन रात मेहनत गरेर उत्पादन गरेको विषय के अरे तपाईँको वस्तुलाई हामीले कन्ज्युम गरिरहेका छौँ। त्यो किसानहरू भनेको एकदम सम्मान योग्य पात्र हुन्। तपाईँलाई किसान चाहिएकै छैन? त्यस कारणले गर्दाखेरि विदेशमा गएर युवाहरू चाहिएको हो, विदेशमा पैसा पठाइदिन्छ, तपाईँहरू चाहिँ यहाँबाट विदेशबाट अहिले यत्रो लामो आनन्द छ होइन, यत्रो लामो संवाद गऱ्यौँ हामीले, यत्रो लामो संवाद गरिरहँदा यावत विषयहरू हामीले केलाउने प्रयत्न गऱ्यौँ। विदेश किन जानु पर्यो, बाध्यात्मक परिस्थिति के भइरहेको छ, त्यसलाई कसरी रोक्ने भन्ने विषयमा हामी जिम्मेवार। एकजना नेताले चाहिँ नि सबै नेपाली रुपियाँको आरोप लाग्छ, सबै बन्नुपर्छ, त्यो संवाद बन्दैन हाम्रो देशमा। सबै जिम्मेवार बन्नुपर्छ, सबै जिम्मेवार बन्नुपर्छ। जस्तो एनसेल लगायतका कुराहरू पनि ल्याउनु, खालि नेतालाई मात्रै दोषारोप नथपौँ बाबा। अथवा त्यो ठिक छ, त्यसो भए टोपबहादुर राईमाझीको नाम जोडिहालेँ मैले तपाईँले। सुन्नु न, 875 जना बेच्यो भनेर आरोप लागेको छ उहाँलाई। छानबिन कहिले गर्छ? सुन्नु न, छानबिन गर्नुपर्छ, त्यो पनि भुटानी बनाएर यथाशक्य गर्नुपर्छ। चाहे त्यो यदि प्रमाणित भयो भने नो वान इज के अरे कोही पनि स्केप हुन पाउँदैन। किन छानबिन भयो त्यसमा? कोही पनि स्केप हुन पाउँदैन। यसमा के हो भने कानुनको नजरमा यो सबै पत्रकारले घटना बाहिर ल्याइदिएको हो, तपाईँहरू भन्दै हुनुहुन्छ प्रमाण दिनुहोस्, प्रमाण दिइरहेछ। कानुनको नजरमा सबै बराबर हुनुपर्छ। मैले बारम्बार एजर्सन मैले तपाईँलाई के गरिरहेको, तपाईँहरूलाई के डर छ भने यदि उसको पोल हामीले खोल्यौँ भने हामी पनि रहँदैन भन्ने डर होइन तपाईँहरूलाई? कसैलाई डरको विषय होइन। किन होइन? किन डर? टोपबहादुर राईमाझीसँग किन डराउने? कसैले संवादको पाटो भन्यो एउटा प्रतिनिधिमूलक यति दिन प्रश्न गरेको छु मैले संवादमा। प्रतिनिधिमूलक पात्रको रूपमा टोपबहादुर राईमाझी देखिनु भयो होला अहिले कुनै एउटा घटनाक्रमसँग। छानबिन हुनु पर्दैन? सुन्नु न, मलाई कृपया पुरा भन्न दिनुहोस् न। एउटा घटनाक्रमसँग जोडिए टोपबहादुर राईमाझीको नाम अहिले सतहमा आएको होला। एउटा घटना, ठुलो घटना हो। सुन्नु न भने एउटा घटनाक्रम, यस्ता घटनाक्रमहरू अनेकन होला, अनेकन घटनाक्रमका तपाईँको प्रकृतिहरू होला। ती घटनाक्रममा जोडिएका मान्छेहरूलाई पनि बाहिर ल्याउनुपर्छ, राज्यले ती नियन्त्रणमा लिनुपर्छ, कानुनी उपचार खोज्नुपर्छ, कानुन गर्नुपर्छ। मैले त्यही भएर यही संवाद भइरहेको कार्यक्रमबाट सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाललाई विनम्रतापूर्वक, सरकारलाई विनम्रतापूर्वक होइन, आरोप त तपाईँमाथि पनि होला, म माथि पनि होला, बाटोमा हिँड्ने मान्छे एउटा गाडी चलाउने ड्राइभरले पनि कहाँनिर उल्लङ्घन गरेको होला होइन, आरोप सबैमाथि होला कि। तर तर सुन्नु न, तर विषयवस्तु के हो भने राज्य सञ्चालन गरिरहेको बढी, हामी पनि सिद्धिन सक्छौँ नि तपाईहरु। राज्य सञ्चालन गरिरहेको बढी अझै बढी जिम्मेवार हुनुपर्छ, किनभने राज्य सञ्चालन गरिरहेको बढी भनेको जनताको अभिभावक हो। त्यसकारणले उसले आफूले कस्तो खालको पोस्चर क्रिएट गर्दैछ, जनतालाई कस्तो पोस्चर दिँदैछ भन्ने कुराको महत्त्वपूर्ण विषयवस्तु उसले चाहिँ प्रदर्शन गर्नुपर्छ। त्यसैले यस्ता घटनाक्रमहरू जति पनि हुन्छन् जसले चाहिँ विकासको अवरोध बन्छन्, जसले चाहिँ जनताको एस्पिरेसनको अवरोध बन्छन्, जसले चाहिँ आकाङ्क्षा एउटा ठुलो परिवर्तन पछाडि हामीले यो अवस्थासम्म आइपुगेका छौँ। यत्रो अवस्था परिवर्तन गरेर यो अवस्थामा आउनमा राजनीतिक दलको मात्र यसमा भूमिका छैन, यसमा सबै पक्षको भूमिका छ। 62-63 को आन्दोलनमा हेर्नुहोस्, उदाहरणको लागि तपाईँ जस्ता मिडियाका साथीहरूले पनि जनताले खेद प्रकट गरिरहेका छन्, हामीले बेकारमा चाहिँ त्यत्रो एकदम यहाँको जुन विषयवस्तु छ यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्नलाई तपाईँहरू जस्ता मिडियाकर्मीको ठुलो महत्त्वपूर्ण छ। जनतालाई सुसूचित गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। राजनीतिक दलहरूले भलै यसको नेतृत्व लाग्नुभयो होला, जनताहरू स्वयं आफै भित्रबाट कसैको आह्वान नभइकन पनि भित्रबाट होइन परिवर्तन अब वास्तविक आवश्यक छ भनेर चाहिँ सडकमा नआइदिएको भयो। 62-63 आज नेताहरूको जीवन बन्दैन थियो, सफल नेताहरूको मात्र 62-63 पछाडिको जुन यो काल पछिल्लो 10 वर्षमा एउटा प्रधानमन्त्री यसरी आउँछ देशमा 10 वटा प्रधानमन्त्री यो राजनीति त्यही त म भन्दैछु। राजनीति मैले सुरुमै एउटै व्यक्ति 16-18 वर्षको मन्त्री हाम्रो मैले तपाईलाई काम के गर्यो भने मैले सुरुमै भने तपाईलाई सुरुमै मैले के भनेको छु, हाम्रो समग्र शासकीय प्रणाली जसरी विकास भइरहेको छ अथवा जसरी हामीले अवलम्बन गरिरहेका छौँ,
शासकीय प्रणालीलाई एउटा शरद सिंह भण्डारीलाई 16 पटक 18 पटक चाहिँ प्रधानमन्त्री बनाउनको लागि शासकीय प्रणालीले चाहिँ तपाईले म भन्दैछु त शासकीय प्रणालीभित्र शासकीय प्रणाली अनि तपाईँले क्वेसन गर्नुपर्छ शरद सिंह भण्डारीले आजसम्म के काम गरेको छ शासकीय प्रणाली भन्दै गर्दा धेरै कुराहरू अट्ला नि त्यहाँभित्र हामीले अवलम्बन गरेको निर्वाचन प्रणाली पनि अट्ला निर्वाचन प्रणाली भन्दै गर्दा तपाईको कुनै पनि दलको स्पष्ट बहुमत नआउने खालको हामीले मिश्रित निर्वाचन प्रणाली अहिले अपनाएका छौँ यसलाई कसरी हामीले रूपान्तरण गर्नुपर्छ कसरी यसलाई चाहिँ ट्रान्सफर्म गरेर लानुपर्छ भन्ने विषयमा पनि कर्म गर्नुपर्ने बेला भएको छ समग्र शासकीय प्रणालीले जुन जुन खालको इम्प्लिकेसनहरू बाहिर नकारात्मक ढङ्गले प्रस्तुत भइरहेका छन् ती नकारात्मक भएका प्रस्तुतिकरणलाई सकारात्मकतर्फ कसरी बनाउनुपर्छ शासकीय प्रणालीभित्र विक्रम पाण्डेको नाम जोडिहाल्नु के कुरा एमेन्डमेन्ट गर्नुपर्छ उहाँका योजना लथालिङ्ग प्राइज छ योजनाहरू तर उहाँले नै शहरी विकास सायद यस्तो छ आज मलाई लाग्छ केही कम्पनीहरूको के अरे यो कन्ट्र्याक्ट रद्द गरिएको छ भनेर आजको पत्र पत्रिकामा मैले बिहान यसो छर्लङ हेर्दै गर्दा हेडिङ मात्रै हेडिङ मात्रै हेरेको थिएँ सम्भवतः अनि जो मैले भनिसकेँ तपाईँले बारम्बार मैले यो हजारौँ पटक भनिसकेँ तपाईँसँग संवाद गरिरहँदा दोषीलाई कारबाही हुनैपर्छ कानुनको नजर गर्नुपर्छ त्यही भएर यही कार्यक्रमबाट फेरि पनि पुनः सरकारलाई आग्रह गर्छु त्यस्ता दोषीहरूलाई कारबाहीको दायरामा ल्याउनुहोस् र राज्य र जनताप्रति वफादार बनाउनुपर्छ जनताको विश्वास अब हेर्नुहोस् तपाईँलाई महत्त्वपूर्ण इक्जाम्पल दिन्छु जनताको विश्वास यदि सरकारसँग एउटा अभिभावक मानेर सरकार बनाएको हुन्छ जनताले भोट मार्फत आफ्नो चाहिँ भोट भनेको केवल एउटा भोट गएर एउटा व्यक्तिलाई बनाउने जिताउने मात्रै होइन त्यो भोटमा जनताको आशा छ देश विकासको आशा छ जनताले आफ्नो अधिकार सुम्पिएको हो यो सुन्नु न देश विकासको आशा छ एउटा चाहिँ आफ्नो जीवन स्तरको आशा छ राष्ट्रको समग्र विषयवस्तुलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा महत्त्वपूर्ण एउटा आशा दिएर प्रतिनिधि पठाएको हुन्छ होइन तर जब भरोसा टुट्छ नि जनता कुनै बेला श्रीलङ्काको जस्तो पनि अवस्था आउला कि प्रधानमन्त्रीलाई अथवा राष्ट्रपतिलाई अथवा जिम्मेवार मान्छेहरू निकाय राज्यका निकायहरूबाट घरबाटै लखड्ने दिन पनि आउला नेपालमा यदि म त सचेत छु तपाईहरुका नेताहरू म सचेत छु नेताहरूले पनि सचेत हुन जरुरी छ मेरो नेता जो पनि होस् कहिलेसम्म तपाईहरु मेरो नेता जो पनि होस् मेरो नेता शेरबहादुर देउबा हुनुहुन्छ एमालेका साथीहरूको नेता केपी शर्मा ओली उहाँहरू भविष्य हेर्नु पर्ला नि सुन्नु न हेर्नुहोस् राजनीति गर्न हामी अहिले जसरी जोडिएका छौँ नि राजनीतिमा कसैको चाकरी गरेर कसैले भनेको मान्दैमा गलत कुरालाई पनि तिमी मान अनि मात्र नेता बन्छौ भनेर तपाईहरुको इमेज जनतामा यही छ नि यसरी लागेको व्यक्ति युवा नेताहरुको इमेज जनतामा यसरी भएको छ सबै युवाहरूलाई एउटै डालोमा नहाल्नुस् सबैलाई एउटै डालोमा हालेर तपाईले हेर्न थाल्नु भयो भने त्यहाँ भित्र रहेका केही राम्रा केही राम्रा त्यही त तपाईहरु जस्ता मिडियाकर्मी सुसूचित गर्न जरुरी छ नि त किनभने अहिले पछिल्लो कुरामा त सामाजिक सञ्जाल मार्फत मिडिया मार्फत नै जनताहरूले बढी के अरे सूचनाको पहुँचमा रहेका छन् सबैलाई एउटै डालोमा हालेर सबै सञ्चारकर्मीलाई तपाईको जस्तै एउटै डालोमा हालेर त हुँदैन नि त खगेन्द्र विष्टको पनि आफ्नै खालको एउटा इमेज छ आफ्नै खालको एउटा चाहिँ इमानदारीता छ र अर्को पत्रकारको नहुन सक्छ नि त त्यसैले एउटै डालोमा हालेर सबैलाई मूल्याङ्कन गर्न थालियो भने त्यो गलत हुन्छ तपाईले पनि प्रश्न गरेको त होइन नि तपाईले नानी मैले भन्न खोजेको विषय के हो भने समष्टिगत विषयवस्तुहरूलाई हामीले कसरी शुद्धिकरण गर्दै जानुपर्छ कसरी यसलाई चाहिँ रूपान्तरण तपाईले यो प्रश्न मैले किन जनताको एस्पिरेसन अनुसार किसानहरू काठमाडौँ आउँछ लघुवित्तका पीडितहरू काठमाडौँ आउँछ किसानहरू खेती छोडेर काठमाडौँ आउँछ तपाईको पार्टीले घोषणा गर्छ हामीसँग लाखौं लाख युवाहरू छन् कोही युवाहरू त्यहाँ जान्छ चाहे कांग्रेस होस् चाहे एमाले होस् तपाईहरु घर जानुस् तपाईहरु त्यहाँ खेतलाई उर्वर बनाउनुस् तपाईहरु काम भनेको खेतलाई मलिलो बनाउने हो उत्पादन गर्ने हो यो आन्दोलन हामी लड्छौं तपाईहरु अब यसरी भन्न सक्यो हैन यो एकदमै महत्त्वपूर्ण प्रश्न हो हेर्नुस् एउटा अकाउन्टेबल चोकमा गएर चिया खाने आफ्नो नेताको बारेमा बोल्ने सालत गरिदिने सुन्नुस् न भ्रष्ट भए पनि अकाउन्टेबल अब त्यही त महत्त्वपूर्ण यो तपाईले महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ अकाउन्टेबल कति बन्ने कसरी बन्ने किन बन्ने र केका लागि बन्ने भन्ने कुराको स्पष्ट जुन एउटा खाका छ नि त्यो खाका मार्गचित्र हामीले कति बुझ्यौं भन्नेसँग यो सम्बन्धित विषय हो त्यो किसान एउटा त्यत्रो दुःख मेहनत गरेर हाम्रो चाहिँ हामीलाई एउटा चाहिँ अन्नदाताको रूपमा त्यसरी प्रस्तुत भएको मान्छेलाई हामी जिम्मेवार बन्न नसक्नु हाम्रो पनि कमजोरी छ राज्यलाई ढकढकाउन नसक्नु हाम्रो पनि कमजोरी छ एउटा नेपालको सन्दर्भमा के भइदिएको छ हुन त अब यो विश्वव्यापी रूपमा नै हो जस्तो अहिले तपाईले के दुख्दै गर्दा अर्कोलाई नदुख्न सक्छ तपाईलाई पीडा भएको कुरा अरूलाई पीडा नहुन सक्छ त्यो पीडाको विषयमा तपाईले नै बोल्नुहुन्छ डाक्टर कहाँ जाँदै गर्दा तपाईको के बिरामी भएको छ भन्ने कुरा तपाईको आन्तरिक समस्या के भएको छ भने तपाई मार्फतै जाहेर हुन्छ जानकारी हुन्छ
तर त्यसको चाहिँ के भन्छ तपाईँको डायग्नोसिस गर्ने र सम्पूर्ण प्रोसेसलाई एउटा त्यसलाई सही ढङ्गले निको बनाउने सन्दर्भमा डाक्टरको भूमिका रहन्छ होइन। त्यसैले किसान जसरी तपाईँ जस्तै बिरामी जस्तै भएर आउँदै गर्दा त्यसको डायग्नोसिस प्रोसेस सरकारले गर्ने हो होइन, सरकारले गर्ने हो। कुनै एउटा युवा गएर त्यो कुरामा इन्भल्भ हुनुपर्ने अथवा अर्को व्यक्ति गएर बोलिदिनुपर्ने यस्तो परिस्थिति आउनु भनेको विडम्बना हो। सरकारले यस्ता विषयहरू सुसूचित गर्नुपर्छ। अब यो कुनै काङ्ग्रेसलाई आरोप पनि यो माउन्टेन डिलिजन हामीले लागेको होइन, समग्र पार्टीमा यस्तो खालको अहिले अब बात छ र यो बात चिर्नुपर्छ तपाईँले भनेर मात्रै यो सवाल जवाब गरेका हौँ। अब अन्तिममा चाहिँ नि यो पार्टीबाट माथि उठ्नुको लागि, किनकि अन्तिम निकाय भनेको तपाईँहरू त हुने पार्टीहरूले नै निकास दिने हो। अब पार्टीहरू कहाँनिर सचिनुपर्छ, काङ्ग्रेस लगायत अन्य पार्टीहरू मूलधारका पार्टी होइन। निकास पार्टीले मात्र दिने होइन, एउटा हामीलाई भ्रम के नहोस् भने पार्टीले सबै कुरा गर्छ भन्ने होइन। त्यहाँभित्र एउटा ठुलो सरकारको स्थायी बडी पनि छ। स्थायी बडी भनेको ब्युरोक्रेसी हो। ब्युरोक्रेसीले पनि आफूलाई के हो भने समय अनुसार चाहिँ रूपान्तरण हुन सिक्नुपर्छ। तपाईँ अधिकांश कार्यालयहरूमा जानुहोस्, एउटा कर्मचारीले खाली समय भयो कि अथवा चाहिँ कर्मचारीहरू बाहिर हुन्छ, मैले भन्न खोजेँ पनि फेरि पार्टीकै युनियनहरू छन्, त्यो समस्या त्यो त खारिज पार्टी नै हो, सबै खारिज संवाद पार्टी नै खारिज गर्नुपर्छ। अब यसबाट मैले भन्न खोजेको विषय के भने राष्ट्र र जनताका मुद्दाप्रति सबै राजनीतिक दलहरू जिम्मेवार बन्नुपर्छ। राजनीति केका लागि, आफ्ना लागि कि राष्ट्रका लागि, यो पिक्चर क्लियर हुनुपर्छ। अनि देश र जनताप्रति जसरी वफादार भएर काम गर्नुपर्ने हो। राष्ट्र हामी धेरै पछाडि परिसकेका छौँ। यो जिम्मेवार सबै सरकारवाला निकायहरू हुन्, चाहे त्यो राजनीतिक दल ब्युरोक्रेसी होस्, सबैले दायित्व लिनुपर्छ। त्यसरी जनताले पनि त्यत्तिकै दायित्व लिनुपर्छ, सञ्चारकर्मी मित्रहरूले पनि, हामी जस्ता युवा साथीहरूले पनि, अन्य विभिन्न सेक्टरका मान्छेहरूले सबैले आफ्नो दायित्व बोध गर्नुपर्छ र यो मुलुक बनाउने सन्दर्भमा सबैको हातेमालो हुनुपर्छ। यसमा हामी सबै एकबद्ध हुनुपर्छ भन्ने मलाई लाग्छ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार, धन्यवाद। पक्कै पनि दर्शकबिन जुन खालको संवाद फेरि यो आछि मात्र होइन, संवाद यो मूलधारका पार्टीहरूले चाहिँ सजग हुनुपर्ने बेला आएको छ र मूलधारका पार्टीहरूले नै निकास दिने हो र तपाईँहरू जवाबदेही भने मात्रै देशले निकास पाउन सक्छ। र युवा नेताहरूको अझ बढी दायित्व छ, किनकि आफ्नो पार्टी र देशलाई विकासमा डोर्याउनको लागि सुशासनको आज देशमा आवश्यकता छ र यो आवश्यकता परिपूर्ति गर्नको लागि अब सबै पार्टीहरू, नेताहरू, दलहरू, सरकार पनि सचिनुपर्ने बेला आएको छ। आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।